नमस्ते, स्वागत छ तपाईँलाई लर्निङ टिभी नेपाल युट्युब च्यानलमा। म चुराम रसायली। आजको भिडियोमा हामी ब्याङ्किङ सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्दैछौँ। मैले केही ब्याङ्किङ सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, तेजारात अड्डाको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1933। त्यस्तै अर्को प्रश्न रहेको छ, चेक कति प्रकारका हुन्छन्? यसको उत्तर रहेको छ तीन प्रकारका। ती के हुन् भन्दा, जस्तो ते चेक तीन प्रकारको हुन्छ, त्यहीमध्ये बाहक चेक, आदेश चेक तथा रेखाङ्कित चेक गरेर तीन प्रकारको भनेर हामीले हेर्न सक्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले र नेपाल राष्ट्र ब्याङ्कसँग र नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा को मार्फत राख्ने गर्दछ भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ अर्थ मन्त्रालय। त्यस्तै अर्को प्रश्न रहेको छ, सिआरआरको पूरा रूप के हो? यसको उत्तर रहेको छ क्यास रिजर्भ रेसियो। त्यस्तै अर्को प्रश्न रहेको छ, एसएलआरको पूरा रूप के हो? यसको उत्तर रहेको छ स्ट्याटुटरी लिक्विडिटी रेसियो। त्यस्तै अर्को प्रश्न रहेको छ, एडिबीको पूरा रूप के हो? यसको उत्तर रहेको छ एसियन डेभलपमेन्ट ब्याङ्क। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्रामीण कर्जा कार्यक्रम नेपालमा कसको सहयोगमा भएको थियो? एडिबीको सहयोगमा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, चल्ती खाताको सुरुवात कुन देशबाट भएको? यसको उत्तर रहेको छ बेलायतबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, विदेशी र नेपाली संयुक्त लगानीको पहिलो ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ नेपाल अरब ब्याङ्क, अर्थात् अहिले हामीले नोबेल ब्याङ्क भनेर यसलाई बुझ्ने गर्छौँ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलोपटक व्यापारिक रोबोट ल्याउने ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ एसबिआई ब्याङ्क। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सिडिएसको पूरा रूप के हो? यसको उत्तर रहेको छ सेन्ट्रल डिपोजिटरी सिस्टम। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ वासिङटन डिसीमा। त्यस्तै अर्को प्रश्न रहेको छ, लगानी बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? यसको उत्तर रहेको छ प्रधानमन्त्री। त्यस्तै अर्को प्रश्न रहेको छ, हट मनी के हो? अर्थात् हट मनी भनेको बढी ब्याज कमाउने मुद्रालाई हामीले हट मनी भन्ने गर्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, हार्ड मनी के हो? यसलाई पनि यस हार्ड मनी भनेको प्राप्त गर्न कठिन हुने मुद्राहरूलाई हामीले हार्ड मनी भन्ने गर्छौँ। त्यस्तै हट करेन्सी कस्तो मुद्रा हो? यसको उत्तर रहेको छ छिटो छिटो दर परिवर्तन हुने मुद्रालाई हामीले हट करेन्सी भन्ने गर्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, चिप मनी के हो? ब्याज दर कम भएको मुद्रालाई हामीले चिप मनी भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विश्वमा को सबभन्दा सानो मुद्रा कुन हो? त्यसको उत्तर रहेको छ जावा। त्यस्तै अर्को प्रश्न रहेको छ, सिएफटीको पूरा रूप के हो? सिएफटीको पूरा रूप के हो? यसको उत्तर रहेको छ काउन्टरिङ फाइनेन्सिङ अफ टेररिज्म। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व ब्याङ्कको सदस्यता लिन कुन संस्थाको सदस्यता लिनुपर्ने अनिवार्यता छ भन्ने छ? यसको उत्तर रहेको छ आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्डको। त्यस्तै अर्को प्रश्न रहेको छ, केन्द्रीय ब्याङ्क नभएको देश कुन हो? यसको उत्तर रहेको छ पानामा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा आस्पा प्रणालीको विकास कहिलेदेखि भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 माघ 1 गतेबाट। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाली नोटमा सगरमाथाको तस्विर छाप्ने निर्णय कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2063 साल माघ 25 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, पारिवारिक बजेट सर्वेक्षण कति कति वर्षमा हुन्छ? यसको उत्तर रहेको छ प्रत्येक 10-10 वर्षमा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ हिमालयन ब्याङ्क। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्दछ? यसको उत्तर रहेको छ महालेखा परीक्षकले। त्यस्तै गरी अर्को प्रश्न, देशबाट भएको? यसको उत्तर रहेको छ चीनबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, जलविद्युतबाट कमाएको मुद्रालाई के भनिन्छ? यसको उत्तर रहेको छ व्हाइट मनी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो ब्याङ्क कुन हो?
यसको उत्तर रहेको छ सेन्चुरी कमर्सियल ब्याङ्क। सेन्चुरी कमर्सियल ब्याङ्कले पहिलो पटक ल्याएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको पहिलो वित्त कम्पनी कुन हो। यसको उत्तर रहेको छ नेपाल आवास विकास वित्त कम्पनी। नेपाल आवास वित्त विकास वित्त कम्पनी। त्यसै गरी आजको भिडियोमा हामीले ब्याङ्किङ सम्बन्धी वस्तुगत प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। तिसवटा प्रश्नहरू मैले आज लिएर आएको थिएँ, यसको बारेमा छलफल गरौँ। र यसरी यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ र ब्याङ्किङ तयारी सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मैले अन्य भिडियोहरू पनि पोस्ट गरेको छु, त्यसलाई पनि हेरिदिनु होला। थ्याङ्क यू।